गरी चाडपर्व नजिकै गर्दा प्रहरीले सक्रियता बढाएको छ। उपत्यकामा हुन सक्ने सम्भावित अपराधलाई नियन्त्रण र निरुत्साहित गर्न प्रहरीले विभिन्न अभियानहरू सञ्चालन गरेको छ। उपत्यकाका लागि मात्र 3,000 प्रहरी परिचालन गरिएको छ। महिला हिंसा, चोरी, डकैती, लुटपाट लगायतका अपराधलाई तत्काल एक्सन लिनका लागि प्रहरीले विशेष अभियान नै चलाएको छ। अब म यहाँले जुन चाडपर्व लक्षित सुरक्षा व्यवस्थापन कसरी गर्नुभएको छ भन्ने सन्दर्भमा जुन विषयवस्तुहरू यहाँ राख्नु भएको छ, अहिले अब हुन त हामीहरू सधैँ नै गर्छौँ शान्ति सुरक्षाको कामहरूमा हामीहरू खटिरहेकै हुन्छ, प्रहरीहरू फिल्डमा छँदैछ र पनि चाडपर्वमा केही गतिविधिहरू एक्स्ट्रा पनि हुन्छन् र यो चाहिँ दुईवटा कुरा हुन्छ। एउटा पिपुलहरू फेस्टिभ मुडमा हुन्छन् अनि चाहिँ फेरि अपराधीहरू यो मौकाको ताकमा हुन्छन् कि विशेष गरी चाहिँ आर्थिक अपराधको लागि उनीहरू बढी मौकाको ताकमा हुन्छन् अनि त्यसलाई फोकस गरेर हामीहरूले सुरक्षा योजना बनाएका छौँ, जुन यो यहाँले देख्न पनि सक्नुहुन्छ। हामीले चाडपर्व लक्षित भनेर यहाँ चाहिँ दसैँ, शुभ दीपावली र छठ पर्वको सुरक्षा योजना 77 भनेरै हामीले यो तयार गरेर कार्यान्वयनमा हामी गइसकेका छौँ। यो दुई हप्ता अगाडिदेखि नै हामीहरूले यो योजनाअनुसारको प्रहरीहरू परिचालन गरिसकेका छौँ र हाम्रा गतिविधिहरू अगाडि छन्। यसमा विशेष गरी तपाईँको यो जुन बैङ्क तथा वित्तीय संस्थाहरूमा र चाहिँ बढी भिडभाड हुने सपिङ एरियाहरूमा हामीले त्यहाँनिर सादा पोसाकमा प्रहरीहरू परिचालन गरेको र त्यसको साथसाथै तपाईँको चाहिँ डग स्निफिङ कुकुरबाट एरियाहरूलाई चाहिँ क्लियर गर्ने कामहरू पनि गरिरहेका छौँ। त्यसको साथसाथै हामीले विशेष गरी जहाँनिर लामो दूरीका सवारी आवागमनका पोइन्टहरू छन् ती पोइन्टहरू पहिचान भइसकेकै पोइन्टहरू हुन्, जस्तै तपाईँको कलङ्की, बल्खु अनि यता नयाँ बस पार्क, त्यसै गरी कोटेश्वर अनि चाहिँ यता तपाईँको केही बसहरू उता जोरपाटीबाट पनि जान्छन्, अब यस्तै यस्तै ठाउँहरूमा अनि यही पुरानो बस पार्क, यी ठाउँहरूमा हामीहरूले बिहानैदेखि नै सादा पोसाकमा प्रहरीहरू परिचालन गरेर त्यहाँनिर चाहिँ जुन एजेन्टको काम गर्ने र यात्रीहरूलाई ठग्ने, जबरजस्ती तान्ने र चाहिँ पिक पकेटिङको पनि सम्भावना हुने कुराहरूलाई समेत मध्यनजर गरेर प्रहरी परिचालन गरेका छौँ र ती ठाउँहरूमा हामीले अहिले यो हेल्प डेस्क नागरिक सहायता कक्षहरू पनि स्थापना गरेर सेवा प्रवाह गरिरहेको अवस्था छ र त्यसमा विशेष गरी चाहिँ जहाँनिर हेल्प डेस्कहरू नै छ त्यो ठाउँमा चाहिँ युनिफर्म पुलिस हुन्छ भने त्यसको वरिपरि सराउन्डिङको ठाउँहरूमा सादा पोसाकको प्रहरीहरूले निगरानी गर्ने कामहरू गरिरहेका छन्। अब यी सबै कामहरू भए, यहाँले अर्को यसैमा सेफ्टी पिन पनि जोड्नुभयो। यो अभियान पहिलेदेखि नै भइरहेको अभियान हो र यसलाई चाहिँ अहिले पुनः अलि एक्स्ट्रा एक्टिभेसनमा हामीले लिएको अवस्था हो खासमा, र यो चाहिँ महानगरीय प्रहरी कार्यालयबाटै तिनैवटा जिल्लालाई तपाईँको चाहिँ समेट्ने गरी प्रहरीहरू तिनैवटा जिल्लाका प्रहरीहरूलाई परिचालन गरेर त्यसको रिपोर्टिङ चाहिँ महानगरीय प्रहरी कार्यालयमै हुन्छ र त्यो जहाँ पक्राउ पर्छन् त्यो पक्राउ पर्नेहरूलाई तत्तत् एरियाको लोकल पुलिसलाई जिम्मा दिने काम हुन्छ र यसमा विशेष गरी चाहिँ त्यो महिला तथा बालबालिकामाथि हुने यौनजन्य क्रियाकलापहरूको निगरानी हुन्छ। यहाँले सुन्नुभएको पनि छ र धेरै ठाउँमा त घटनाहरू पनि घटेको अवस्था हो, बसहरू सार्वजनिक यातायातभित्र महिला बालबालिकालाई लक्षित गरेर यौनजन्य क्रियाकलापहरू हुने गरेको कुराहरूलाई मध्यनजर राखेर यो कुरा गरियो। त्यसको साथसाथै
यो पकेटमारीलाई नियन्त्रण गर्नको लागि पनि हामीले त्यो गरेका छौँ. यो चाहिँ भिडभाड हुने ठाउँहरूमा बढी निगरानी छ. अहिले यो कोभिडको कारणले बसमा यसरी चाहिँ बढी भिडभाड गरेर हिँड्न अलि समस्या भएको अवस्थाले त्यो भित्रको निगरानी अलि त्यहाँनिर अलि हामीलाई चाहिँ थ्रेट भनौँ न एक खालको चाहिँ चुनौतीपूर्ण छ र पनि कामहरू गरिरहेको अवस्था छ. हजुर, जस्तो यो आपराधिक घटनाहरू त विशेष गरेर चाडपर्वमा त अलिकति बढी नै हाल्छ होइन सर, बढ्छ. तर यो सदाभार सधैँभरि हुने यस्ता क्रियाकलापहरू होइन, तर चाडपर्वमा नै अलिक सक्रियता बढी भयो, प्रहरीको सक्रियता एउटा यो प्रसारको लागि पनि गरिएको हो कि त चाडपर्व रक्षित मात्रै किन अरू बेला पनि त हुनसक्छ भन्ने नागरिक स्तरबाट पनि यो आएको छ. यसमा के भन्नुहुन्छ? बडा उत्तम प्रश्न यहाँले राख्नुभयो र सबैको यसमा क्वेरी पनि हुनसक्छ. यो के हो भने अब हामी मैले यहाँभन्दा अगाडि पनि भने रेगुलर पुलिसिङ त हामीले सधैँ गरिरहेकै छौँ. हामीले त्यति बेला घटिने जति पनि घटित घटनाहरू छ हामीले सफल अनुसन्धान गरेकै छौँ. शान्ति सुरक्षाको अवस्था पनि कायम गरेकै हो. र अहिले के कुरा गर्नुहुन्छ भने हामी यत्रो कोभिडको जुन विश्व महामारीको रूपमा फैलिएको चाहिँ कोभिड 19 जुन चाहिँ महामारी व्यवस्थापनमा लकडाउन व्यवस्थापन लगायतको सबै नेपाल प्रहरीले स्किलफुल्ली गरेकै अवस्था हो होइन. यी सबै कामहरू त प्रहरीले जहिले गरिरहेकै छ. प्रहरी त यो अविच्छिन्न रूपले हामी चाहिँ काममा छँदैछौँ. अहिले चाडपर्व लक्षित भनेको विषय चाडपर्वको बेलामा एक्स्ट्रा चाहिँ अपराध हुन्छ. त्यो कारणले के कुरा एक्स्ट्रा हुन्छ त भन्ने विषय हामीले फोकस गरेर हामीले त सबै नागरिकले भोगिरहेकै विषयहरू नै हामीले चाहिँ सम्बोधन गर्ने हो. त्यसमा चाहिँ एउटा फोकस के भयो भने तपाईँको चाहिँ यसरी लामो दुरीमा बाहिर जाने जुन प्यासेन्जरहरू हुन्छन् उनीहरूको हेरासमेन्ट योभन्दा पहिलेका वर्षहरूमा पनि थियो भने नर्मल समयमा त त्यही कुरा चाहिँ हुँदैन. अहिले त्यति भिडभाड पनि हुँदैन. डिमान्ड र सप्लाईको चाहिँ जुन चाहिँ ग्याप हो त्यसमा पनि समस्या हुँदैन तपाईँको. पहिले नर्मल समयमा बसको टिकट सहज रूपले पाउँछ, त्यसमा कुनै ऊ भएन. बसवालाले नै आऊ आऊ भन्छन्. अहिले त अब टिकट पाउन पनि गाह्रो हुने स्थिति हुन्छ. तर यो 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 वर्ष चाहिँ फेरि त्यो अलि कम छ. त्यो त्यो अलि त्यो स्थिति छैन र पनि त्यस कारणले हामीले हेल्प डेस्क आदि इत्यादि सादा पोसाकमा प्रहरीहरू भन्यो होइन. त्यसै गरी तपाईँको बैङ्क तथा वित्तीय संस्था आदि इत्यादिमा आर्थिक कारोबार पनि यो समयमा बढी हुने हो नि त. त्यस कारणले जहाँनिर चाहिँ त्यो सम्भावना हुन्छ त्यहाँनिर चाहिँ तिनीहरू यस्ता आपराधिक तत्त्वहरू सल्बलाउने हुन् हो. तिनीहरूको लागि पनि हामीले चाहिँ त्यहाँनिर बढी प्रहरी परिचालन गरेर त्यसलाई चाहिँ नियन्त्रणमा लिन पऱ्यो. र यस्तै हरेक गतिविधि जस्तै तपाईँको चाहिँ मठ मन्दिरहरूमा प्रहरीहरू परिचालन गर्ने कुरा यो वर्ष चाहिँ त अझै मठ मन्दिर खोल्ने भनेर चाहिँ ऊ गरिएको छैन. सम्भवतः त्यो नहोला पनि. नभए चाहिँ मठ मन्दिरमा भिडभाड हुन्छ त्यो व्यवस्थापन पनि. अब यो त चाडपर्व लक्षितै हुने भयो. त्यस कारणले चाडपर्वलाई फोकस गरेर हामीले सुरक्षा योजना यस्तो बनाउँछौँ कि चाडपर्वमा के गतिविधिहरूलाई एक्स्ट्रा सेक्युरिटी आवश्यकता पर्छ त त्यस कारणले हामीले चाहिँ यो हरेक वर्ष जसो हामीले गर्ने हो. जस्तै अब तपाईँले तिजमा किन भन्नु होला, अब शिवरात्रिमा किन चाहियो, सधैँ भनेर सधैँ पुलिसिङ भएको थियो नि त. त्यो बेला एक्स्ट्रा हुन्छ नि त केही कुराहरू. पिपुलको त्यहाँनिर चाहिँ ग्यादरिङ एक्स्ट्रा हुन्छ. त्यो ग्यादरिङमा चाहिँ हुनसक्ने अपराधहरू उहाँहरूको सहजीकरण यस्ता कुराहरूको लागि हामी थप सुरक्षा योजना समेत बनाएर हामी परिचालित हुन्छौँ. हजुर, जस्तो सर यो समाजमा हुने यो अपराध छ नि, यो चाहिँ यो के चिजले चाहिँ प्रभावित गरिरहेछ होइन, र जसलाई समाजमा चाहिँ अपराध बढिरहेछ, यो प्रहरीको विश्लेषण के छ यसमा चाहिँ? अब यो विश्लेषण भनेको मनोवैज्ञानिक कुराहरू सोध्नुभयो होइन. अब हामीले अब जति अहिलेकै अपराधको कुराहरू गर्नु छ भने होइन सक्छ. हाम्रो चाहिँ त्यो एउटा मेरो पर्सनल उभो, तर सर्वे नै गरेर गरिएको चाहिँ विषय नभएको हुनाले ठ्याक्कै यस्तो भनेर मेरो भनाइलाई जनरलाइज गर्न सकिने अवस्था हुँदैन. त्यसैले यसलाई अहिलेको अवस्थामा हामीले देखिएको त मानिसमा बढी सबभन्दा बढी यो हुनुमा त एउटा जुन सार्वजनिक यातायातको कुरा गर्नुहुन्छ भने जुन किसिमले चाहिँ राज्यको तर्फबाट चाहिँ यातायातको व्यवस्था त्यो त छैन. प्राइभेटले चाहिँ बढी चाहिँ कमाउने खोज्दो रहेछ, त्यहाँनिर त्यो ग्याप भयो होइन. अनि त्यसै गरी चाहिँ अनइम्प्लोइमेन्टको अवस्था त्यत्तिकै चाहिँ एकदम भयावह छ, त्यो फ्याक्ट हो. झन् अहिलेको अवस्था भन्नुहुन्छ भने त हरेक सेक्टर चाहिँ प्रभावित भयो यो कोभिड-19 कारणले गर्दा भने त्यसले हामीलाई चाहिँ समस्या छ. कति हेर्नुहोस् त कति धेरै मानिसहरू अहिले जब नपाएर जबलेस छन्
यहीँ पनि जस्तै थुप्रै चाहिँ रेस्टुरेन्टहरू होटेलहरू लगायत टुरिज्म सेक्टर त कोल्याप्सै जस्तो छ होइन त्यसै गरी अरू सेक्टरमा भने अब डेभलपमेन्ट वर्क्सहरू पनि त्यत्तिकै छन् प्राइभेट कामहरू पनि गर्न पाएको छैनन् भने त मान्छेले त कामै गर्न पाइरहेको छैन भने त त्यो केही त तिनलाई त चाहियो नि त त्यस कारणले आर्थिक अपराध बढ्न सक्छ यो अपराध बढ्ने त्यो भयो अरू खालका अपराधहरू तपाईँको जस्तै रेप आदि इत्यादिको कुराहरू प्रोस्टिट्युसनको कुराहरू त्यहाँनिर पनि अहिले चाहिँ जस्तै काठमाडौँकै हकमा तेस्रो लिङ्गीहरूको चाहिँ सडकमा चाहिँ अलि बढी चाहिँ उपस्थिति हुन खोज्छ हामीहरूले त्यसलाई नियन्त्रण गर्ने जुन ऊ गरिरहेछौँ उनीहरूको पनि भनाइ के छैन हाम्रो खाने नै केही छैन हामी के गरौँ भनेर भन्छन् तर अब त्यो त्यसको जवाफ त मसँग छैन मैले दिने पनि होइन मेरो दायित्वभित्र पर्ने विषय पनि होइन मैले त शान्ति सुरक्षा को दायित्व लिने हो अपराध नियन्त्रणको दायित्व लिने हो यी दुईवटामा तपाईँहरू अब उनीहरूले रातिमा प्रोस्टिट्युसन गर्न त पाएन नि त यो त लेगल छैन त्यस कारणले हामी यतापट्टि लाग्छौँ यो सबै कुराको चाहिँ त्यो पानासिया भन्छ नि कुनै चाहिँ एउटै औषधि त ठ्याक्कै छैन तर चाहिँ धेरै जसो कुराहरूमा आर्थिक रूपले नै मान्छेको अवस्था जर्जर छ यो अपराधमा अरू चाहिँ जुन कोल्ड ब्लडेड क्राइम भने त केही हुन्छन् तिनी तत्काल चाहिँ पक्राउ पर्ने हुन्छ जस्तो यो घटना हुने बित्तिकै चाहिँ फ्यास्ट ट्र्याकबाट जानका लागि नि प्रहरीको जनशक्ति स्रोत साधन र सूचनाको संप्रेषणको अवस्था चाहिँ कस्तो छ हामीलाई अहिले घटनालाई तत्काल सम्बोधन गर्न टेक्निकल्ली धेरै गाह्रो छ के छ भने तपाईँको अहिले जो चाहिँ योजनाले अपराध गर्छन् तिनीहरू अहिलेको चाहिँ टेक्नोलोजीसँग पनि बढी फ्रेन्डली छन् र त्यो अवस्था छ सबैले चाहिँ त्यो अपराधीहरू पनि त्यो उसमा चाहिँ अहिले अब पुरानो जस्तो कन्भेन्सनल क्राइम प्याटर्नहरू छैनन् अहिले नयाँ नयाँ आइटीको प्रयोग अनलाइन ठगी आदि इत्यादि त्यो अनुसारको हाम्रो चाहिँ स्वाभाविक रूपले हामी त्यो लेभलमा चाहिँ सबल छैनौँ एउटा कुरा अर्को सबभन्दा अहिले चाहिँ मलाई खड्किएको र चाहिँ मैले बार बार यो चाहिँ दिनदिनै चाहिँ भोग्नु परेको कुरा अहिले चाहिँ प्रहरीलाई जुन अपराधीको चाहिँ लेभलसम्म पुग्नलाई जुन टेलिफोनको आदिको चाहिँ जुन ऊ कल डिटेल लगायतको कुराहरू हुन्छ त्यसमा हाम्रो चाहिँ अहिले एकदमै समस्याहरू छ बिदाको दिनमा नपाउने अनि चाहिँ त्यो जुन एउटा विषयमा जेमा मुद्दा लाग्यो त्यसमा मात्रै हुने तत्कालै त कहाँ मुद्दा भनेको हुन्छ र कतिपय कुराहरू चाहिँ प्रोएक्टिभली अनुसन्धान गर्नुपर्ने हुन्छ ती विषयहरूमा हामीहरूले चाहिँ सपोर्ट पाइरहेको छैनौँ यो कानुनी अडचन छ यो चाहिँ फुक्नुपर्छ यो चाहिँ सबै कुराहरू चाहिँ के भने एउटा अदालतबाट मान्य न्यायाधीशज्यूहरूको चाहिँ आदेशले मात्रै जुन गर्ने भनेर चाहिँ आदेश पाएपछि मात्रै गर्ने खालको कामहरू छ प्रहरीलाई पनि विश्वास गर्न पऱ्यो जब दायित्व नि जसले गलत गर्छ त्यसलाई कारवाही गर्नु पऱ्यो तर अब यो चाहिँ यता दिन्छन् उता दिन्छन् जसको पनि निकाल्न सक्छन् भने त यस्ता चाहिँ प्रिजम्सन धेरै भए यो चाहिँ के भने हाइपोथेसिसमा कामहरू बढी भयो भन्ने मलाई लाग्यो यो चाहिँ समस्या चाहिँ फुकिनु जरुरी छ यसले गर्दाखेरि कति अपराधमा के भएको छ भने तत्काल चाहिँ पक्राउ पर्नुपर्ने मानिसहरू पक्राउ नपर्दा भिक्टिमलाई मारिएको अवस्था पनि छ त्यो हाम्रो यही सुन्दाराको एउटा केस छ योभन्दा पहिले गएको यस्ता थुप्रै केसहरू छन् अब ती महिलाहरूलाई चाहिँ तत्काल चाहिँ हामीले ऊ फलो गर्दै गएको भए पक्राउ गर्थ्यौँ वा भक्तपुरको चाहिँ त्यो मुहान पोखरी भन्ने ठाउँमा मारियो है केही एक दुई वर्ष अगाडिको केस हो भने त्यो मात्रै के थियो भने शुक्रबारको इस्यु थियो शनिबार चाहिँ भयो कल डिटेलहरू आदि इत्यादि आएन यो बिचमा चाहिँ अब त्यो प्रमाण लुकाउनलाई त्यो महिलाको हत्या गरियो यस्ता खालका घटनाहरू अहिले पनि अब थुप्रै अब यहाँको मिडियालाई मैले सबै पस्किन अहिले उपयुक्त ठानिनँ थुप्रै कुराहरू छन् जसले गर्दाखेरि अनुसन्धानमा यो टेक्निकल्ली हामीलाई सपोर्ट नपाउँदाखेरि धेरै कुराहरू असर गरेको छ उसो भए यो अपराध यो चाहिँ सोसम्म पुग्न सक्ने चाहिँ छिटो तरिकाका लागि प्रहरी पुग्न सक्ने चाहिँ अवस्था चाहिँ छैन छैन हामीलाई चाहिँ सपोर्ट छैन हामीलाई सपोर्ट छैन जस्तै मैले यहाँलाई पुनः पनि भन्छु किनभने नागरिकले त तत्काल प्रहरी फिल्डमा पुग्नुपर्छ भन्ने पुग्छ भन्ने आशा त राखेका हुन्छन् नि फिल्डमा पुगेर मात्रै अर्थ भएन फिल्डमा पुग्दा अपराध घटेको सामान्य अपराधहरूमा जुन बेला चाहिँ जहाँनिर प्रहरी चाहिँ नजिकमा हुन्छ त्यो ठाउँमा अपराध गऱ्यो भने त ठिक छ त्योभन्दा अनेत्र ठाउँमा चाहिँ अपराध चाहिँ कुनै भयो भने त त्यो त योजनाले भएको अपराध त स्वाभाविक रूपले उनीहरू एस्केप हुने प्लान पनि गरिसकेका हुन्छ नि त एस्केप प्लान उसको चाहिँ सफल हुने कसरी भयो भने हामीलाई टेक्निकल्ली सपोर्ट चाहिँ तत्काल प्राप्त छैन
अनटाइम चाहिँ आउनु पर्यो नि त उनीहरूको लोकेसन हेर्नेदेखि लिएर सबै होइन सेवा प्रदायक टेलिफोन सेवा प्रदायकहरूले हामीलाई सपोर्ट गर्नुभयो त्यहाँ चाहिँ चौबिसै घन्टा जसरी प्रहरी बस्छ त्यसरी त्यहाँ पनि चौबिसै घन्टा चाहिँ उछाइयो नि त ड्युटीमा राखेर हामीलाई सूचनाहरू दिने त्यो मेकानिजम चाहिँ बन्नु जरुरी छ मेकानिजम नभने उहाँहरूले पनि दिने कुरा भएन किन राज्यको तर्फबाट नै यो नदिनु भन्ने भएपछि उनीहरू दिने कुरा त आएन उहाँहरूले तर अब यो के भने यो कानुनन यो विषय हल हुनु जरुरी छ हजुर जस्तो यो हरेकले गर्ने प्रश्न हो सर जस्तो नागरिक स्तरबाटै के छ भनेदेखि हामीले सूचना दिँदा पनि जस्तो कुनै अपराधका घटना घट्यो भने प्रहरीलाई सूचना दिँदाखेरि पनि तत्काल रियाक्सन प्रहरीबाट देखिँदैन भन्ने गुनासोहरू पनि छ यसमा के भन्नुहुन्छ अब यो गुनासोलाई अब नागरिकको तहबाट आइसकेको कुरा जुन विषय यहाँले भन्नुभयो नागरिकलाई रिप्रेजेन्ट गरेर भन्नुभयो उहाँहरू कसैले त्यस्तो भोगेर भन्नुभयो होला त्यसैले चाहिँ यसलाई मैले डिनाई गर्नु उपयुक्त ठान्दिनँ होला तर हामीले गुनासोलाई रेस्पोन्सै गर्दैन भन्ने इन जनरल विषय चाहिँ होइन एक आधवटा घटनामा त्यस्तो पऱ्यो होला अब त्यो चाहिँ परेको जुन चाहिँ व्यक्ति छ उहाँहरूले तपाईँलाई चाहिँ ऊ गर्नुभयो होला तत्काल प्रहरीले रेस्पोन्स गरेर वा गरेका कामहरू पनि त छन् नि थुप्रै छन् मेजोरिटी त तिनै छन् तर तिनी व्यक्ति तपाईँ कहाँ किन पुग्दैनन् उसले त अलरेडी पाइसक्यो नि होइन सेवा पाइसक्यो सबै ऊ खुसी छ तपाईँ कहाँ जानै परेन तपाईँ कहाँ जाने भनेको त कहीँबाट केही कुरामा चाहिँ नमिलेर त्यस्तो अवस्थामा जाने पनि हो कतिपय केसहरूमा हामी चाहिँ कानुनन गर्दैनौँ प्रहरीले ल्याएको यो चाडपर्व को सुरक्षा योजना त ठिक छ तर यसलाई मात्रै नगरेर प्रहरीले बाह्रै महिना चाहिँ हाम्रो जनताहरूको सुरक्षाको उसलाई मध्यनजर राखेर टोल टोलमा चोक चोकमा सिसी क्यामेरा जडान गर्ने हो भने उहाँहरूलाई अझै पनि अलि सजिलो हुन्छ केही पनि केसहरूको पछि खोजबिन गर्न आदि इत्यादि परेको खण्डमा प्रुफहरू जुटाउन क्यार्नको लागि उहाँहरूलाई सजिलो हुन्छ सुरक्षित त अब अहिलेको अवस्था भन्ने हो भने सुरक्षित त आफू घरै बस्दा पनि सुरक्षित छैन हेर्नुहोस् होइन कोही आउँछ भेटघाट गर्छ त्यसमा पनि सुरक्षित छैन तर पनि बाहिर हिँड्ने क्रममा अब यो अहिले चाडपर्व लक्षित गर्दाखेरि विशेष गरी हामी पुरुषमा भन्दा पनि महिलाहरू चाहिँ अलि असुरक्षित हुनुहुन्छ उहाँहरूले चाहिँ आफूहरू असुरक्षित ठान्दा ठान्दै पनि नचाहिँदा गरगहना आदि इत्यादि लगाएर हिँड्ने मोबाइलहरू हातमा खेलाउँदै हिँड्ने गर्नुहुन्छ यसका कारणले गर्दाखेरि अब सुरक्षाको एउटा काममा प्रहरीलाई अर्को चुनौती थपिया छ हेर्नुहोस् प्रहरीलाई यो कुरामा दोष लाउन मिल्ने ठाउँ छैन मैले जतिसम्म पनि अहिलेसम्म कसैलाई सहयोग गर्नको लागि मैले 100 नम्बरमा जतिचोटि पनि फोन डायल गरेका छु डायल गरेको तुरन्तै मैले रेस्पोन्स पाएको छु उहाँहरूले आएर हामीलाई सेवा प्रदान गर्नुभएकै छ यो यस्तो अब सुरक्षा दिनुपर्छ होइन सुरक्षा नदिनु भन्ने कुरा होइन तर चाडबाडको लागि मात्रै भन्दा पनि समग्र अरू टाइममा पनि चाहिँ निरन्तरता दियो भने अझै राम्रो हुन्थ्यो अहिले त यस्तो छ अहिले त अलिकति अब यो कोरोनाको कारणले गर्दाखेरि अलिकति हामी असुरक्षित नै हुन्छौँ त्यो भएको कारणले सबैजना सेफ्टी नै अप्नाएर हिँडिरहेको हुन्छ अथवा बाहिर निस्किन पनि मान्छेहरू डराइरहेको हुन्छ यस्तो छ अब सडकको दुर्घटना हो भने समयमै आइपुग्छ होइन अब बाहिर केही हो भने चाहिँ एकदमै ढिला चाहिँ धेरैचोटि धेरैपटक कल गर्नुपर्ने होइन र पटक कल गरेपछि नै कताबाट कता कल गर्नुपर्ने कता कता यता अलिकति जान जानु भयो अलिक टाइम लाग्छ सुरक्षित त यस्तो छ के छ भने नेपालको अलिकति कानुनै त्यस्तो छ के छ भने जब घटना भइसक्छ होइन त्यसपछि चौकी जाउँ यता जाउँ उता जाउँ अलिकति चाहिँ त्यहाँबाट यता भन्दा अलिकति त्यो जुन घटना भइसकेपछि पनि चाहिँ न्याय नमिलेको कुराहरू छ जस्तै लेडिजहरू अलिकति चाहिँ खुलिआम हिँड्न नसक्ने बेला छ अनि बेलामा होइन अलिकति सुरक्षित महसुस गर्न चाहिँ अलिकति गाह्रै छ नेपाल प्रहरी भनौँ अब ट्राफिक प्रहरीले चाहिँ चाडबाड लक्षित भनेर सुरक्षा योजना ल्याएको छ यो हरेक वर्ष हुने गर्छ चाडबाडमा चाहिँ अपराधिक क्रियाकलाप बढी हुने गर्छ भनेर यहाँहरूलाई चाहिँ कस्तो लाग्छ यो यस्तो अब सरकारले सरकारको मात्र सुरक्षा निकाय गृह मन्त्रालय अन्तर्गतको हाम्रो सुरक्षा निकाय भनेको हाम्रो जनताको सुरक्षा गर्ने भनेर हाम्रो नेपाल प्रहरीलाई जिम्मा दिएको छ एउटा जिम्मेवारी हो उहाँहरूले एउटा भिजन ल्याउनु राम्रो कुरा हो एकपछि होइन तर राम्रो कुरा हो यो सुरक्षा मापदण्ड लिएर आउनु कुरा राम्रो हो राम्रो पछि हो
र अर्को हाम्रो अब चाडपर्व नजिकै नै गर्दा चोरीका घटनाहरू बढ्ने हैन अब तपाईको सडक दुर्घटनाहरू हुने त्यसमा चाहिँ अब नेपाल प्रहरी ट्राफिक प्रहरीहरूले अब तपाईको हुन त अब तुरुन्तै पुगेको पनि कतिपय घटनाहरू छ त्यहाँ त्यो ठाउँमा गएर उद्धार गरेका घटनाहरू पनि राम्रो छ तर अहिले चाडपर्वको हिसाबले चाडपर्वमा जुन सुरक्षा भन्नु न मापदण्ड लिएर आउनु भएको छ एकदमै राम्रो तर भन्दै गर्दाखेरि सुरक्षा कुनै ठाउँमा घटना घटिहाल्यो भने जुन 101 नम्बरमा कल गर्दा कतिपय ठाउँ दुर्घटना भएको ठाउँमा कतिपय भन्नु न चोरी घटनाहरू भएको ठाउँमा नपुगेको अवस्थाहरू गुनासोहरू जनता मार्फत आएकै हो होइन त्यसमा अब अझ कहाँ कहाँ गल्ती अब कमजोरी छ कहाँ कहाँ पुग्न सकिएको छैन त्यसमा चाहिँ सुरक्षा निकाय प्रहरीहरू हाम्रा जनताको सेवाका लागि खटिएका हाम्रा प्रहरीहरू चाहिँ अझै टाइममा सुधार गर्दै जाओस् भन्न चाहन्छु जस्तो अहिले हामी पछिल्लो समय आएर बाहिर चाहिँ ढुक्क साथ हिँड्ने अवस्था कस्तो देख्नु भएको छ एउटा नागरिकको हिसाबले अहिले नागरिक हिसाबले भन्ने हो भने अब अहिले सुरक्षा जुन कस्तो खालको सुरक्षा भन्ने हुन्छ होइन तपाईँको अब लुटपाटको सम्बन्धीको सुरक्षा हो कि होइन COVID-19 को उसमा छँदैछ होइन अब सुरक्षा तपाईँको जनताको अब अहिले भनौँ न हजुरले भने जस्तै लुटपाटको घटनाहरू हुने ठाउँमा होइन अब त्यसमा चाहिँ अब खुल्ला रूपले हिँड्न सक्ने कन्डिसन चाहिँ अलिकता देख्दिनँ मैले होइन अब भन्ने अब भनौँ न अब जस्तो अस्ति एउटा घटना आयो भक्तपुरकै आएको हामी सबैले जगजागरै छ त्यसमा अब घटना हुने बित्तिकै पुगेन भन्ने कुरा हो कसरी घटना घट्यो भने त अनुसन्धान त प्रहरीले गर्ने हो होइन त्यस्तो जघन्य अपराधहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ अलि सक्रियता बढाउनु पर्छ र अहिले त्यही घटनाले गर्दाखेरि यसो निकाल्दाखेरि अहिले जनता ढुक्क भएर बाहिर हिँड्ने अवस्था चाहिँ देख्दिनँ मैले जस्तो कुनै घटना भयो अथवा केही भयो यस्तो बलात्कारकै केसहरू अहिले बढिरहेछ होइन धेरै नै होइन विशेष गरेर बालबालिकामा जस्तो यस्तो उजुरी दिँदाखेरि पनि प्रहरीले अलिकति चासो नदिने भन्ने टाइपको कुराहरू पनि आएको छ नागरिक स्तरबाट के भन्नुहुन्छ अलिकता के भने अब हुन त पहिला भन्दाखेरि पहिलाको यो 8-10 महिना कोरोना कोभिड आउनुभन्दा अगाडिको त त्यहाँदेखि नै हेरौँ होइन अब अहिले चाहिँ एउटा के सजिलो छ मान्छेलाई होइन किनभने प्रहरीहरू पनि एउटा मानव हो हामी जस्तै जनता जस्तै हो उहाँहरूलाई पनि कोरोना सम्बन्धी उसले गर्दाखेरि कोरोनाले गर्दाखेरि डर छ हामी पनि सङ्क्रमित हुन्छौँ कि नभए होइन प्रहरीहरूमा सङ्क्रमित बढिरहेको छ किनभने उहाँ जनताहरूको सेवाको लागि भनेर खटिनु भयो अब सामाजिक दूरी कायम नहुँदाखेरि अलिकति सङ्क्रमित बढेको छ त्यसले गर्दाखेरि उहाँहरूको त्यो कारणले गर्दाखेरि पनि सुरक्षा भन्दाखेरि सुरक्षाको उसमा पनि उहाँहरूलाई सुरक्षा त दिनु छ आफ्नो पनि ज्यानको बाजी पनि राख्नु छ यो स्वाभाविक हो अलिकता टाइम यताउता हुनसक्छ तर त्योभन्दा पनि सबै कुराहरूलाई ख्याल गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई प्रहरीहरूलाई जस्तो दुर्घटनाकै विषयमा त्यहाँ पुग्दाखेरि कतिको ऊ हुन्छ अलि सहजीकरण चाहिँ अलि भा हो कि होइन भन्ने चाहिँ हामीले पनि ख्याल गरेका छौँ टाइम अलिकता टाइममा नपुगे हो कि जस्तो नि छ कहाँ हामी जो रिपोर्ट लेखाउन पुग्छौँ अथवा घटना हुन्छ सूचना गर्दाखेरि प्रहरीको रियाक्ट कस्तो हुन्छ तुरन्त ऊ आइपुग्छ आइपुग्दैन के छ प्रहरी परिचालनमा त्यही एकैछिन म यहाँ सोध्छु अनि मात्र सुरु गरौँ ल सबैभन्दा पहिला त अब चाडबाड नजिकिँदैछ होइन सुरक्षा व्यवस्था नेपाल प्रहरीले अलिकति बढी नै हुन्छ चाडबाडमा होइन आपराधिक घटनाहरू यसलाई सुरक्षा व्यवस्था चाहिँ सुदृढ बनाउनको लागि चाहिँ के योजनाहरू लिएर आएको छ यो हरेक वर्ष ल्याउने गर्छ यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ एउटा नागरिक भएको हिसाबले अब हामी नागरिक र सर्वसाधारणको हिसाबले भन्नु पर्दाखेरिमा चाहिँ नि होइन अब प्रहरी प्रशासन अब स्वस्थ र अलिकति राम्रोसँग परिचालन चाहिँ नभएकै हो नेपालमा होइन अब जहाँ घटना घट्छ घटना घट्नु घटिसकेर तपाईँ 1.5-2 घन्टा पछाडि प्रहरीहरू पुगेको हुन्छ अनि अब त्यो पुग्दा पुग्दै पनि प्रहरीहरूलाई पनि अब अहिले त यो जुन 19 COVID-19 गर्दाखेरि अब कोरोनाले भनौँ न अब कोरोनै भन्छ नि अहिले चाहिँ नेपालमा चाहिँ खास गरी भन्दा नेपालमा कोरोना पनि छ जस्तो लाग्दैन किनभने अब सर्वसाधारण र अलिकति यो चाहिँ अलिकति हुनी खानी र अलिकति दुई नम्बरी धन्दाहरू गर्नेलाई चाहिँ कोरोना हो तर सर्वसाधारणलाई कोरोना छैन यहाँ किनभने कोरोना यदि हो भनेदेखि यति मात्रै मान्छे मर्ने होइन नि त अहिलेपछि नि मान्छे मर्छ अहिलेपछि मान्छे मर्दा चाहिँ केही नहुने जब अहिले मान्छे मर्दा जो मान्छे मरेर हस्पिटलमा भर्ना हुन्छ भर्ना भइसकेपछि उसलाई चाहिँ पोजिटिभ देखाइदिन्छ
अनि त्यो पनि अब हो कि होइन, पोजिटिभ पोजिटिभ नभए पनि पोजिटिभ देखाइदिने, अनि सर्वसाधारणलाई चाहिँ के हो एउटा चाहिँ ऊ भयो भने फिल ए बाबा कोरोना नभए पनि अब 75-80 वर्ष मान्छे मर्छ, अनि त्यसलाई पनि पोजिटिभ देखाइदिन्छ, कोरोना भनिदिन्छ, अनि त्यसले भ्रमले गर्दाखेरि सर्वसाधारणले काम गरेर खानालाई पनि एकदम समस्या भएको छ, उनीहरूको पेट पाल्न पनि गाह्रो भएको छ होइन। अब प्रहरी प्रशासनको कुरा गर्ने भने प्रहरी प्रशासनलाई पनि गाह्रो छ अहिले, अब एक त सरकारले यो कोरोना छ भन्छ, अब अर्कोतिर कस्तो हुन्छ नि उनीहरूले पनि अब तुरुन्त घटना भए पनि उनीहरूले छुनलाई सजिलो छैन अहिले, अनि अब छुनै पर्दा नि उनीहरू अब कहिले चाहिँ नि एक घन्टा ढिलो पुग्दिने, कहिले चाहिँ नि दुर्घटना भएर अब दुर्घटना भएको त टुलुटुलु हेरेर भन्नुपर्ने अवस्था पनि छ अहिलेखेर। त्यसले गर्दाखेरि चाहिँ नि अहिले अब शान्ति सुरक्षाको विषय भनिदियो भने शान्ति सुरक्षा त कुरै गर्नु हुँदैन, अब शान्ति सुरक्षा त तपाईँको चोरले त्यो घर लुटिसके हुन्छ, कानबाट सुन खोसेर लैसके हुन्छ, अनि त्यहाँ जान्छ प्रहरीले यसो ए यो त लुट्यो हो कि होइन, के कसैले देख्यो भने तैँले देखाएको थिइस् कहाँ कतिखेर देखिस् कसले लुट्यो भने त उल्टो त्यसैलाई प्रश्न गरे अवस्था छ अहिले हेर्न। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यो विषयमा भन्नुपर्दाखेरि प्रहरी प्रशासनलाई पनि परिचालन गर्न नजानेको हो कि न। अर्को कुरा यो नेपालमा चाहिँ जुन सरकार आए पनि होइन सबभन्दा ठुलो गल्ती भनेकै सरकारकै छ यहाँ, कि सरकारले के भन्छ भने अब एउटा कुरा अहिले भर्खर बोल्दियो भने अर्को कुरा तुरुन्तै चेन्ज गरेर बोलिदिएको हुन्छ उसले। अब त्यही प्रधानमन्त्रीले के भन्छ भने ए नेपालमा त कोरोनै छैन, कोरोना यदि हुन्छ तपाईँ बेसर पानी पकाएर खानुहोस्, बेसर पानी खायो भने सबै हट्छ, त्यो बेसर पानीले मात्रै हुने भए त किन कोरोना भनेर चाहिँ लकडाउन किन गर्नु पऱ्यो, लकडाउन नगर्दा हुँदैन थियो। जनतालाई भ्रममा पारेर यो हुनी खानीले चाहिँ नि सर्वसाधारण जनताको चाहिँ उसमा थिचोमिचो गरेको। जस्तो अब यो चाडबाड नजिकिँदैछ, चाडबाड केन्द्रित भएर चाहिँ प्रहरीले चाहिँ सुरक्षा व्यवस्था कडा गरेको छ, अब चाडबाडमा पनि अपराधिक घटनाहरू बढी हुन्छ नि त होइन, यो हरेक वर्ष गर्छ, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, यो सक्सेस हुन्छ या अथवा प्रहरीले एउटा योजना मात्रै ल्याउने काम नगर्ने हुन्छ, के देख्नु भएको छ? कतिपय कुराहरू चाहिँ अब काम गरेको देखिन्छ, अब चाडबाडलाई मात्र लक्षित गरेर होइन यसलाई चाहिँ सधैँ नै राख्नुपर्छ भन्ने लाग्छ मलाई होइन। अब चाडबाडमा बढी अब फ्लो हुने भएकोले चाहिँ यसलाई मात्र फोकस गर्नु अहिले तत्काललाई ठिक छ, तर यो सधैँभरि फोकस गर्नुपर्छ। मेरो वरपर त त्यस्तरी दुर्घटना भएको देखिँदैन, तर अब बाहिर सुनिँदाखेरि होइन ऊ गर्दाखेरि कहिलेकाहीँ चाँडै नपुगेको त्यस्तोहरू भेटिएको छ होइन, अब सबै ठाउँमा चाँडै पुगोस् भन्ने चाहना छ। हजुर, जस्तो प्रहरीलाई कुनै पनि केस गर्न जाँदाखेरि अलिकति लम्ब्याउने, केस नलिने, दर्ता नगर्ने भन्ने टाइपको गुनासोहरू पनि आएको छ नि, यसमा के भन्नुहुन्छ? अब त्यो त अब अलिकति अब फोर्सको अथवा शक्तिको प्रभावले पनि त्यस्तो हुनसक्छ होइन। म तपाईँलाई केही कुरा सुन्न सक्छु, तपाईँहरूलाई कति भाडा लिएको छ? पन्ध्रको 25 अनि तपाईँहरूलाई यहाँ सक्नु सेनिटाइजरहरू छ, त्यो सेनिटाइजरहरू के गरेको छ? यसमा अहिले जस्तो विश्वभरि फैलिएको कोरोना कोभिडको लागि हाम्रो राज्यले पनि त्यो प्रोटोकल बनाएको छ नि, हेल्थ प्रोटोकल होइन, त्यो अनुसार यो गाडी छ कि छैन? त्यस्तो ठिक नर्मली भाडा त अब 22-23 रुपियाँ हो, उनीहरू 25 रुपियाँ ल्यायो होला ठिकै छ होइन, कति 50% बढी लिनु पाइँदैन, सिट पनि सिस्टमै छ बढिया देख्ने, तर अब यहाँ तपाईँले पनि सेनिटाइजर राख्नु पऱ्यो, दिनु पऱ्यो भाडा युज गराउनु पऱ्यो, सेनिटाइजर खाँचो छैन होइन, युज गरिदिनु पऱ्यो, यहाँ पनि देख्नु राख्नु पऱ्यो, भाइले पन्जा लगाउनु पऱ्यो है सर। अब यस्तो तपाईँहरूले पनि यस्तो देख्यो भने तेरो गाडी चढिदिनु भन्नु पऱ्यो, हामी तपाईँ गाडी चढ्दैनौँ, हेड प्रोटोकल छैन, हामी गाडी चढ्छु भन्नु पऱ्यो, किन हामी आफै सचेत हुनु पऱ्यो कि है। नमस्कार। चाडपर्व पनि सुरु भइसकेको छ होइन, चाडपर्व लक्षित चाहिँ सडक सुरक्षा, ट्राफिकले कसरी व्यवस्थापन गर्दैछ, कसरी गरिरहेछ? अब अहिले जुन ट्राफिक व्यवस्थापनको कुरा गर्दा हामी चाहिँ यो कोभिडको टाइममा छौँ होइन, कोभिडको टाइममा भइरहँदाखेरि
आम नागरिकहरूलाई कोभिडबाट बचाउनको लागि हामी दिनरात खटिराखेका छौँ होइन, र सरकारबाट जुन निर्णयहरू भएका छन् कि अब सामाजिक दूरी कायम गर्ने, जोरबिजोर कायम गर्ने, भौतिक दूरी कायम गर्ने, स्वास्थ्य प्रोटोकलहरूलाई चाहिँ मान्ने लगायतका विषयलाई कार्यान्वयन गर्नको लागि हामी लागिराखेका छौँ। यो लाग्दा लाग्दै अब यो दसैँ तिहार छठको सम्मुखमा हामी पुग्दैछौँ र त्यो भएकोले हिजो मात्रै हामीले चाहिँ यो चाडपर्व लक्षित सुरक्षा योजनालाई चाहिँ हिजोबाट लन्च गरेका छौँ र त्यो चाडपर्व लक्षित सुरक्षा योजनालाई पनि कार्यान्वयन गर्दै र कोभिडबाट पनि नागरिकलाई बचाउने जुन जुन कुराहरू छन् त्यसमा पनि चाहिँ ध्यान दिँदै त्यसलाई पनि कार्यान्वयन गर्दै हामी अगाडि बढिराखेका छौँ र साथसाथै हाम्रो अधिकृत जवानहरूलाई पनि अब कोभिडबाट बचाउनको लागि जुन हाम्रो चाहिँ जुन खालका चाहिँ प्रयासहरू छन् होइन, जुन किसिमले उनीहरूलाई सजग गर्नुपर्ने त्यो काम पनि हामी गरिरहेका छौँ। चाडपर्व लक्षित योजना भन्ने बित्तिकै विगत वर्षहरूमा हामीले गरेकै कुराहरू र प्लस अहिले पनि केही नयाँ कुराहरू हामीले थप गरेका छौँ र पहिलो कुरा भनेको चाडपर्व लक्षित जुन माहौल हुन्छ होइन, ज्यादा भिडभाड हुने, गाडीहरूमा भिडभाड हुने, एक्सिडेन्ट बढ्न सक्ने, मान्छेहरू ठगिने, दुर्व्यवहार हुने होइन, यो खालको चाहिँ जुन हुन नहुने कुराहरूलाई रोक्नको लागि हामीले विशेष ध्यान दिएका छौँ होइन, र यसमा चाहिँ पहिलो कुरा भनेको आम नागरिकलाई चाहिँ सचेतना दिने, उहाँहरूलाई चाहिँ चाडपर्वको बेलामा होइन सकेसम्म चाहिँ मुभमेन्ट नगरिदिनुहोस्, अहिले यो कोभिडको टाइममा आवागमनहरू चाहिँ एकदमै आवश्यक पर्यो भने मात्रै मुभमेन्ट गर्नुहोस् भन्ने कुरा हो होइन। दोस्रो कुरा भनेको हामीले चाहिँ कहीँ मुभमेन्ट गर्नु छ भने पनि त्यसमा चाहिँ हाम्रो चाहिँ जुन प्रोटोकलका विषयहरूलाई ध्यान दिनुहोस् भन्ने हो, र चाडपर्वकै कुरामा जाँदाखेरि चाहिँ यसमा चाहिँ हाम्रो साबिक जनशक्तिभन्दा हामीले जनशक्तिहरू थप गरेका छौँ अहिलेको सुरक्षा योजनाअनुसार, जस्तो चाहिँ हाम्रो चाहिँ 46 चाहिँ चेक पोइन्टहरू थिए भने अहिले 20 थप गरेका छौँ होइन। त्यस्तै चाहिँ यो जुन बस पार्कहरू, साना ठुला बस पार्कहरू, बस स्ट्यान्डहरू, विभिन्न चोकहरू जहाँबाट चाहिँ गाडीहरू छुट्ने छ भनेपछि त्यो छुट्ने टाइममा पनि त्यहाँ सामाजिक दूरी कायम गर्ने, त्यहाँ चाहिँ कसैलाई चाहिँ लुटिने, ठगिने होइन, दुर्व्यवहार हुने, बढी भाडा लिने अवस्था नहुने भन्ने कुरालाई पनि हामीले टोली खटाएका छौँ र त्यो चाहिँ अहिले चाहिँ हामीले विशेष गरिकन हाम्रो भिक्टिम सपोर्ट युनिट भन्ने हाम्रो महाशाखामा एउटा युनिट छ र त्योबाट चाहिँ दैनिक 8 टोलीहरू चाहिँ हामीले चाहिँ खटाएका छौँ। सिभिलमा यात्रु नै बनेर उनीहरूले चाहिँ आफ्नो काम गर्छ कि यात्रु जो प्यासेन्जरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ठगिनबाट जोगाउनको लागि हामीले चाहिँ सिभिलमा चाहिँ निगरानीलाई चाहिँ बढाएका छौँ एउटा त्यो, र अर्को चाहिँ यो मापसे गरेर सवारी साधन कसैले चलाउँछ कि भनिकन मापसे चेकिङ पनि 9 ठाउँमा हामीले थप गरेका छौँ होइन, त्यो चाहिँ दिउँसो बिहान राति पनि हुन्छ र त्यसलाई व्यवस्थित गरेका छौँ, र अर्को नागरिक सहायता कक्ष हामीले 14 ठाउँमा चाहिँ स्थापना गर्दैछौँ, हामीले सम्बन्धित संस्थाहरूसँग मिलेर उनीहरूसँग चाहिँ सहकार्य गरिकन चाहिँ त्यो स्थापना गर्छौँ जहाँबाट चाहिँ आम नागरिकलाई चाहिँ हेल्प हुने, उहाँहरूलाई चाहिँ सहयोग पुग्ने खालको चाहिँ एउटा टिम बस्छ त्यहाँनिर, ट्राफिक प्रहरी, सिभिल प्रहरी, यतातिर चाहिँ प्रशासनतिर, यातायाततिरको यातायात व्यवसायी मजदुर उनीहरू सहितको चाहिँ एउटा चाहिँ टिम बसेको हुन्छ, उनले चाहिँ सहयोग गर्ने हुन्छ, र अर्को भनेको जति पनि यहाँबाट गाडीहरू छुट्ने हुन्छ नागडुङ्गामा चाहिँ हाम्रो चाहिँ ट्राफिक कम्युनिकेसन एप्स भन्ने छ, त्यसले चाहिँ लामो दूरीका सवारी साधनहरूले चाहिँ ड्राइभर चेन्ज गर्नुपर्ने हुन्छ बिचमा होइन, त्यो चेन्ज गरे नगरेको निगरानी गर्न पनि हामीले प्रविधि चाहिँ त्यहाँ जडान गरेका छौँ, त्यहाँबाट त्यसलाई पनि हामीले निगरानी गर्छौँ, र यो बाहेक अब जति पनि चाहिँ प्यासेन्जरहरूले गाडीमा चाहिँ मुभ गर्दाखेरि यात्रा गर्दाखेरि चाहिँ भौतिक दूरी कायम भएको छ कि छैन गाडीभित्र, अनि त्यो चालक सहचालकले चाहिँ यो अहिले कोभिडबाट बच्नको लागि चाहिँ स्वास्थ्य प्रोटोकललाई मानेको छ कि छैन, मास्क, सेनिटाइजर, भाइजर लगाएको छ कि छैन, ती विषयलाई पनि हामीले निगरानी गर्छौँ होइन, डेली रूपमा गाडीलाई डिसइन्फेक्ट गरेको छ कि छैन भन्ने समेत हामीले त्यहाँ चाहिँ हेर्छौँ, र त्यो व्यवस्था पनि हामीले मिलाएको छौँ, र अनि जो चाहिँ टिकट काउन्टरहरूमा चाहिँ जो
काउन्टरमा बस्ने मान्छेहरूले स्पष्ट चाहिँ आइडी कार्डहरू भिर्ने र सकेसम्म चाहिँ ड्रेसहरू नै लगाउने भन्ने कुरालाई पनि हामीले समन्वय गरेका छौँ होइन. विगत वर्ष पनि हामीले त्यो गरेका थियौँ र त्यस्तै चाहिँ यहाँबाट छुट्ने गाडीहरू जो बस पार्कबाट छुट्छ ती गाडीहरूको चाहिँ मेकानिकल टेस्ट पनि गर्नुपर्छ भनेर हामीले सम्बन्धित निकायलाई भनेका छौँ. सायद त्यो पनि हुनेछ, मेकानिकल टेस्ट गरेर मात्रै पठाउने भन्ने कुरा पनि हामीले त्यो पनि कुराहरूलाई हेर्छौँ. अब अहिले चाहिँ हाम्रो यहाँ चाहिँ 1500+ जनशक्ति छ होइन, लगभग सबै जसो जनशक्ति चाहिँ हामीले आलोपालो गरेर चाहिँ खटाउँछौँ. 1500 जति जनशक्ति खटिन्छ. भन्नाले चाडपर्व मात्रै ल्याउँछ, अरू बेला ल्याउँदैन, त्यति तातेको देखिन्न, चाडपर्व केन्द्रित चाहिँ बढी हुन्छ भन्ने कुराहरू चाहिँ आइरहेछ. अब यस्तो अरू बेला जुन जेनरल अवस्थामा हाम्रो कामहरू नभएको होइन, भइराखेकै हुन्छ होइन, कि हामीले अरू बेला पनि कसैले टिकटमा ठगी गर्छ कि, बढी भाडा लिन्छ कि, दुर्व्यवहार गर्छ कि, ट्राफिक नियम उल्लङ्घन गर्छ कि होइन, मापसे गर्छ कि, त्यो त वर्षैभरि हामीले गरिराखेको हुन्छ. अब चाडपर्व लगायत अन्य विशेष अवस्थाहरूमा, विशेष परिस्थितिहरूमा त हाम्रो विशेष योजना त हामी ल्याउँछौँ ल्याउँछौँ, किनभने विशेष अवस्था भनेकै त्यो बेला ज्यादा भिडभाड हुन्छ, त्यो बेला क्राइमहरूको चाहिँ सम्भावना बढी हुन्छ होइन, त्यो बेला चाहिँ हामीले चाहिँ त्यो म्यानेजमेन्टलाई चाहिँ बढी जनशक्ति राखेर चाहिँ त्यसलाई म्यानेज गर्नुपर्ने अवस्था आउँछ. त्यो बेलामा चाहिँ विशेष योजना आउँछ, आउनु पनि पर्छ होइन. हामीले जुन सालाखाला किसिमले जुन पहिला जे गरेको थियो त्यही नै गरेर त त्यो त्यसलाई चाहिँ हामीले मिट हुन सक्दैन, त्यसलाई चाहिँ हामीले म्यानेज गर्न सकिँदैन. त्यस कारण चाडबाडको बेलामा थप जनशक्तिसहितको विशेष सुरक्षा योजना ल्याउँछौँ. किन भन्दा त्यो बेलाको चाहिँ चुनौती समस्या चाहिँ अरू सामान्य अवस्थाभन्दा बेसी हुन जान्छ, त्यस कारण त्यसलाई चाहिँ सम्बोधन हुने गरी हाम्रो योजना आएको हुन्छ र योजना पनि हाम्रो कार्यान्वयन पनि अझ प्रभावकारी हुन्छ. तर यसको मतलब यो होइन कि सामान्य अवस्थामा चाहिँ हामीले नगर्ने भन्ने होइन, कि यहाँलाई पनि जानकारी छ नि त, हामीले चाहिँ बेला बेला चाहिँ यो छड्के चेकिङहरू गरिराखेको हुन्छ होइन, ठगी कहीँ हुन्छ कि त्यो पनि हेरिराखेको हुन्छ, ट्राफिक नियम पालनामा पनि सरप्राइज चेकिङहरू पनि राखिराखेको हुन्छ, अनि सामान्य चेकिङहरू पनि भइराखेको हुन्छ. त्यो जेनरल अवस्थामा गर्ने कुरा पनि भइरहेको छ, विशेष अवस्थामा हाम्रो विशेष योजना हुन्छ, विशेष खालको कार्यान्वयन हुन्छ. हजुर, जस्तो मैले हिजो अस्ति मात्रै होइन यो सडकमा हिँड्दाखेरि सुने, यस्तो ट्राफिकले चेक गरिरहनु भएको थियो होइन, ल अब चाडपर्व आयो, अब ट्राफिकले दुःख दिन थाल्यो, किन चाडपर्व मनाउनलाई उनीहरूलाई पनि यो चाहियो भनेको मैले सुने क्या सर धेरै भएर, यसो के भन्नुहुन्छ? अब यो मान्छेलाई चाहिँ जुन यहाँले भन्नुभयो त्यो चाहिँ अब बिस्तारै त्यो एकादेशको कथा हुँदैछ होइन, यसरी बुझ्नु पर्यो कि हाम्रो ट्राफिक अधिकृत जवानहरू अहिले होइन, अहिलेको ट्राफिक अधिकृत जवानलाई पनि पहिला के थियो भनेर त्यही दृष्टिले नहेर्नु हुन म अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु. किनभने अहिले हाम्रो अधिकृत जवानलाई म एउटा डाटा पनि यहाँलाई भनौँ कि यो वर्ष मात्रै जम्मा चाहिँ 73 अधिकृत जवानले घुस लिन इन्कार गरेर होइन, ती अधिकृत जवानलाई हामीले चाहिँ सम्मान गरेका छौँ, पुरस्कृत गरेका छौँ, र जसले घुस दिन खोज्छ त्यसलाई पक्रेर थुनेर कानबन्दी कारवाही गरेका छौँ होइन. र जुन अहिले त्यो माहौल यस्तो बनेको छ कि सबै अधिकृत जवानहरू को इमान्दार भएर काम गर्ने होइन, को व्यवसायिक हुने, त्यो खालको प्रतिस्पर्धा छ अहिले होइन. हामीले चाहिँ जस्तो आज हिजै मात्रै पनि एकजना सही साहबले चाहिँ 2000 घुस दिँदै होइन त्यसलाई चाहिँ पक्राउ गरेर अहिले कालीमाटीमा थुनिया छ, त्यो सही साहबलाई अहिले भर्खरै म पुरस्कृत गरिदिन्छु होइन, अन द स्पट पुरस्कृत. त्यो पुरस्कृत भनेको के भने उसलाई बडुवामा भोलि प्लस पोइन्ट हुन्छ, त्यो प्रमाणपत्र उसको फाइलमा भएपछि उसलाई बडुवामा प्रायोरिटी हुन्छ. त्यस कारण अब करियरलाई बढाउनको लागि पनि हाम्रो अधिकृत जवानहरू यो कुराबाट धेरै टाढा छन् होइन, र यदि कसैले गर्यो त्यो खबर पायो भने त्यस्तो कर्मचारीले हामीले कारवाही पनि गरेका छौँ. तर एउटा के भने विगत के थियो विगतलाई हेरेर अहिलेलाई नहेर्नुहोस् भनेर म अनुरोध गर्छु, किनभने अहिले सुध्रिएको अवस्था छ सबै कुराहरू. त्यो कुरामा हामी एकदमै चिन्तित छौँ होइन, जस्तो अब नेपाल सरकारकै हाम्रो प्रहरी प्रधान कार्यालयकै जुन नीति छ कि त्यस्ता कुराहरूमा जिरो टोलरेन्समा चल्ने भन्ने कुराहरू त्यसलाई हामीले फिल्डमा चाहिँ एक्ज्याक्ट रूपमा पालन गर्न गइराखेका छौँ गरिराखेका छौँ. र जो चालकहरू कतिपय पनि अन्जानमा त्यो किसिमले चाहिँ ल दिँदा हुन्छ कि भन्ने छ भने यहाँहरू मार्फतै म उहाँहरूलाई अनुरोध गर्छु कि तपाईँहरूलाई पनि कारवाही हुन्छ त्यो नगर्नुहोस्, हामीले कानुन बमोजिम हामी काम गर्छौँ,
र त्यस्तो चाहिँ अन्यथा जुन इमानदारीता चाहिँ बिग्रिने गरिकन कुनै काम चाहिँ हाम्रो अधिकृत जवानले गर्दैन। हजुर, जस्तो सर अब कोरोनाकै कुरा गर्दाखेरि पनि सरकारले स्वास्थ्य मापदण्ड अप्नाएर होइन सवारी साधनमा पनि अब यात्रुहरू पनि चढ्ने जस्तो टेम्पोमै हामी हेर्छौँ, तिनजना यो साइड तिनजना यो साइड भनेर भनेको छ होइन स्वास्थ्य मापदण्ड अनुसार त्यो छ। तर हामीले देखिरहेको छौँ यहाँ भिडै भएर जुन धेरै गइरहेको अवस्थाहरू पनि छ होइन, त्यसमा अनुगमन गर्ने कसरी? त्यो अनुगमन हामीले भइराखेको छ। यहाँलाई भनौँ, हामीले सामाजिक दूरी पालन नगर्ने, भौतिक दूरी पालन नगर्ने, स्वास्थ्य प्रोटोकल पालन नगर्नेलाई दैनिक 700-800 सङ्ख्यामा कारवाही गरिरहेका छौँ त्यस्ता भेहिकलहरू होइन। अब यो सबै ट्राफिकले मात्रै हेर्छ भन्ने पनि सोचिदिनु भएन, किनभने कहीँ त्यस्तो देखिन्छ भने त नागरिकले हामीलाई फोन पनि गरिदिनु पर्यो। हामी 5 मिनटभित्र हाम्रो ट्राफिक त्यहाँ आइपुग्छ, किनभने हाम्रो जनशक्तिले यो चाहिँ 40-50 लाख भएको जुन उपत्यकामा सबैतिर त हाम्रो उपस्थिति नहुनसक्छ नि त होइन, तर त्यहाँ नागरिकहरूले पनि हामीलाई के भने खबर गरिदिनु पर्यो, नचढिदिनु पर्यो। भिड छ भने त आफ्नोलाई खतरा हो नि त, भिडभाड भए ठाउँमा आफू नचढिदिने, किन त्यहाँ ट्राफिकले हटाएपछि मात्रै हट्ने कुरा त होइन नि, त्यो त आफ्नो लागि हो नि त यो त। त्यस कारण त्यो कुरा चाहिँ सोचिदिन पनि म अनुरोध गर्छु होइन। र हामीले लागे पुगेसम्म चाहिँ त्यो सामाजिक दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्ने कुरामा हामी लागिराखेका छौँ, र जुन जोरबिजोरको कुरालाई पनि हामीले कार्यान्वयन गरेका छौँ कि दैनिक 1000-1500 कारवाही गरिरहेको छ। त्यसमा पनि हामीले आम नागरिकलाई अनुरोध गरेका छौँ कि तपाईँ चाहिँ आवश्यक नभइकन मुभमेन्ट नगरिदिनुहोस् होइन, भिडभाडमा नगइदिनुहोस्, आफ्नो घरमा आफ्नो छिमेकमा पनि सामाजिक दूरी चाहिँ एकदमै मेन्टेन गर्नुहोस् कि एकजनालाई यो रोग लाग्यो भने त्यसले 10 जनालाई हान्छ, 10 जनाबाट 100 जना पुग्छ होइन, यो मल्टिप्लाई रूपमा बढ्ने हुन्छ। त्यस कारण यसमा चाहिँ हामी प्रत्येक व्यक्ति परिवार समुदाय सजग हुनुपर्ने हुन्छ र त्यो कुरामा सहजीकरण गर्ने काम हामीले गरिराखेका हुन्छौँ होइन, र यहाँहरू मार्फत हामी त्यो पनि अनुरोध गर्छौँ। र धेरै कुराहरू हामी फोनबाट होइन भर्चुअल माध्यमबाट अनलाइनबाट त्यो कामहरू गर्न सकिन्छ, धेरै ठाउँमा त्यो भएको पनि छ। र अब यो चाडपर्वको बेलामा पनि हामीले चाहिँ पारिवारिक भेटघाटको नाममा त्यस्ता चाहिँ कार्यक्रम गऱ्यौँ भने त्यो पनि जोखिम हुनसक्छ होइन, सङ्क्रमण बढ्न सक्छ, र यो बेला पनि हामीले ध्यान दिनुपर्ने हुन जान्छ। समग्र उपत्यका सुरक्षाका लागि प्रहरीले चलाएको अभियानले नागरिकमा सुरक्षाको सुनिश्चितता हुनैपर्छ र प्रहरीको अभियानलाई नागरिक स्तरबाट सघाउनु नागरिक कर्तव्य पनि हो। सम्भावित अपराधको पूर्व सूचना या अपराध घटिसके पछाडि तत्काल प्रहरी सूचनाको संरक्षण गर्नुपर्ने दायित्व हो। यसका साथै नागरिकले गरेका सूचनाको संरक्षणलाई तत्काल प्रहरीले एक्सन लिन सक्यो भने प्रहरी अभियान सार्थक हुन सक्ला। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ।